नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आफ्नो चीन भ्रमण फलदायी बनाउन आवश्यक गृह कार्य गरिएको प्रधानमन्त्री दाहालद्वारा जानकारी। भ्रमणका क्रममा दुई देशीय हितका विषयमा केन्द्रित रहेर छलफल हुने भनाई। दलाल पुँजीवादीका लागि राज्यले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको एमाले अध्यक्ष ओलीको आरोप। भ्रष्टाचार विरुद्ध कारबाहीको नाममा सरकारले पोलिटिकल स्टन्ट गरेको तर्क। संविधानमा उल्लेख समाजवादको मर्म अनुसार अभ्यास गर्न नपाएको कांग्रेस सभापति देउबाको भनाई। व्यवहारमा लागू हुन नसकेको नेता शेखर कोइरालाको धारणा। ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जना धरौटीमा छुटे। प्रतिवादी बनाइएका केशव तुलादार बने। साधारण तारिखमा रिहा। र क्रिकेटको पूर्वाधारमा सरकारले ध्यान नदिएको भन्दै अनिराश्य व्यूको काठमाडौँमा प्रदर्शन। पूर्वाधार विकास लगायतका खेल क्षेत्रको सुधारमा ध्यान दिन सरकारसँग माग। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारमा आफ्नो आसन्न चीन भ्रमणका विषयमा पूर्व प्रधानमन्त्रीहरू, राजनैतिक दलका शीर्ष नेताहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा जोड दिँदै यसका लागि आवश्यक गृह कार्य गरिएको बताउनु भएको हो। भ्रमणका विषयमा आएका सुझावहरूले आफ्नो भ्रमण प्रभावकारी बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। सरकारले दुवै छिमेकीका साथै विश्व समुदाय सन्तुलित सम्बन्ध कायम राख्ने प्रस्ट्याउँदै प्रधानमन्त्री दाहालले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको बताउनु भएको छ। त्यसै उहाँले कूटनीतिक तहमा राम्रो छलफल गरेर नै संयुक्त राष्ट्रसङ्घको महासभाबाट सिधै चीन भ्रमणमा जाने कार्यतालिका निर्धारण गरिएको भन्दै भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध र दुई देशीय हितका विषयमा केन्द्रित रहेर छलफल हुने बताउनु भएको परराष्ट्र मन्त्री एनपी साउथले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीले सल्लाह सुझावलाई महत्त्वपूर्ण रूपमा लिएको बताउनु भएको उल्लेख गर्नुभयो। नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। छलफलपछि नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सन्तुलित छिमेकी सम्बन्धमा चीनको आशंकालाई दूर गर्न प्रधानमन्त्रीको भ्रमण सफल हुनुपर्ने बताउनु भएको छ। छिमेकीसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड गर्नुपर्ने, विगतका सम्झौताहरू कार्यान्वयनको अवस्थाबारे समीक्षा जरुरी रहेको उहाँले बताउनुभयो। मैले चाहिँ हाम्रो तर्फबाट खास गरेर पछिल्लो समय जुन ढङ्गको अलिकति विश्वासको सङ्कट जस्तो देखिएको छ नेपाल चीन सम्बन्धमा र चिनिया मित्रहरूको मनमा चाहिँ कतै नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि चीनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल। त्यस्तै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सकिने विषयहरूमा राम्रो गृह कार्य गरेर भ्रमणमा जानुपर्ने बताउनुभयो। मुख्य फोकस भएको कुरा के हो भने नेपालको भारत र चीन दुवै देशको सम्बन्धमा विश्वासको सञ्चिति निरन्तर घट्दै गएको छ। दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन्। त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्। उनका व्यवहारबाट त्यो देखिन थालेको छ। त्यस निम्ति झिना मसिना कुराहरू गरेर
सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू, योजनाका कुराहरू, त्यस्तो कुराहरू चाहिँ गर्ने सट्टा छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, परराष्ट्र मन्त्री एनपी साउद, नेताहरू महन्त ठाकुर, सीके राव, चित्र बहादुर केसी, प्रेम सुवाल, पूर्व परराष्ट्र मन्त्री लगायत सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले दलाल पुँजीवादीका लागि राष्ट्रले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको बताउनु भएको छ। आइतबार एमाले मुख्यालय चासलमा पार्टीको सहकारी तथा गरिबी निवारण विभागले आयोजना गरेको कार्यक्रममा ओलीले राज्य पुँजीलाई राज्यले संरक्षण गर्नुपर्नेमा अरूको स्वार्थका लागि राज्यले छानी राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको बताउनु भएको हो। व्यवसाय गरेर राज्यलाई योगदान दिएका मीन बहादुर गुरुङ पक्राउ परेर अनुसन्धान गर्नुपर्ने कुनै कारण नभएको उहाँले बताउनु भएको हो। ओलीले भ्रष्टाचार र अनियमितता विरुद्ध कारबाही गर्ने नाममा सरकारले पोलिटिकल स्टन्ट गरेको तर्क गर्नुभयो। उहाँले कोरोना र विश्व परिवेशको अवस्थामा समस्यामा परेका गठबन्धन सरकार आउँदा चट्याङ परेको जस्तो भएको बताउनुभयो। राज्यको गलत नीतिका कारण अर्थव्यवस्था धराशायी हुँदा व्यवसायीहरू पनि अप्ठ्यारोमा परेको भन्दै उहाँले अप्ठ्यारोमा परेका बैंकहरूले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कांग्रेस नीतिगत हिसाबले सहकारीको पक्षमा नरहेको र माओवादीलाई पनि सहकारी नीतिप्रति सरोकार नरहेको जिकिर गर्नुभयो। 2-4 क्विन्टल सुन लगायत ल्याउन जस्ता फाइदा सहकारीमा नरहेको विचार माओवादीको रहेको उहाँको भनाइ छ। सरकार छैन माओवादी भन्ने पार्टीलाई, उसले फाइदा मात्रै जान्दछ। यो सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल सुन ल्याए जस्तो फाइदा बेकार सहकारीतिर लागेर यो गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई त थोकमा ढ्याक्ती फाइदा चाहियो। यसो हेर्दा पनि टिलिक्क टल्किने खालको फाइदा चाहियो, मोटो रकममा फाइदा चाहियो। ऊ यो खुद्रा सुद्रा यस्ता उस्तामा अल्झिने जातै होइन। त्यसकारण माओवादीको नीति बेग्लै छ। ऊ यो सहकारी फकारी यस्तो उस्तो जान्दैन, मतलब छैन। अध्यक्ष ओलीले जनताको आत्मनिर्भरता निर्माण गर्न सहकारीको सदुपयोग गर्नुपर्ने र यसलाई माध्यम बनाउनु पर्ने धारणा राख्नुभयो। सहकारीलाई स्वार्थका आधारमा सञ्चालन गर्न खोज्दा केही सहकारीमा समस्या देखिएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा उल्लेख समाजवादको मर्म अनुसार अभ्यास गर्न नपाएको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा पार्टीले आयोजना गरेको 3 दिने बीपी साहित्य महोत्सवको उद्घाटन गर्दै सभापति देउवाले नेपाल समाजवाद उन्मुख राष्ट्र भनेर संविधानमा नै लेखेको भए पनि यसको मर्म अनुसार अभ्यास गर्न नपाएको बताउनु भएको हो। उहाँले समयको अन्तरालसँगै मुलुक पनि बीपीले देखाएको प्रणालीमा अघि बढेको तर विभिन्न कारणले स्थायित्व नपाएको बताउनु भएको छ। कांग्रेस बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थालाई आफ्नो मूल सिद्धान्त र आदर्श कायम गरेर अघि बढेको उहाँले बताउनुभयो। बीपीकै चिन्तनले मुलुक समृद्ध बनाउन सकिने र प्रयत्न भइरहेको भन्दै उहाँले नेपालका सबै राजनैतिक दलहरूले कुनै न कुनै दृष्टिकोणले अहिले पनि बीपी विचारको अनुकरण गर्दै आएको बताउनु भएको छ। सभापति देउवाले राज्यको सीमा र सार्वभौमिकताका लागि सबै छिमेकी मित्र राष्ट्रका समकक्षीसँग मित्रवत ढंगले स्वाभिमानका साथ आफ्नो मुलुकमा पक्षमा बोल्नु र निर्णय गराउनु बीपीको स्वभाव रहेको बताउनु भएको छ। समस्या असन्तुष्टि समाजमा देखिएका विभिन्न विषयभित्र बीपीको आर्थिक सामाजिक धार्मिक सांस्कृतिक र राजनीतिक विचारले ध्यान दिन सक्छ भन्ने दृढ विश्वास हुँदाहुँदै पनि उहाँको विचारलाई हरेक पुस्तकालयहरू बीच पर्याप्त बहस छलफल गराउन नसक्नु उनका केही कमजोरी रहेका छन्। बीपी राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तहको नेता।
बीपी कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा कांग्रेस केन्द्रीय कार्य समितिको आयोजना एवं नेपाली लेखक संघको संयोजनामा सुरु महोत्सव भाद्र 26 गतेसम्म चल्ने कांग्रेसले जनाएको छ। कांग्रेसले जननायक बीपी कोइरालाको जन्मदिन भदौ 24 गतेलाई हरेक वर्ष बीपी जन्म जयन्तीका रूपमा मनाउँदै आएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीपीको समाजवाद व्यवहारमा लागू हुन नसकेको बताउनु भएको छ। कोइरालाले बीपीले भने जस्तो गरिब, असहाय र समाजमा पछाडि परेकाहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था हुन नसकेको र बीपीको समाजवाद पनि व्यवहारमा लागू हुन नसकेको बताउनु भएको हो। नेता कोइरालाले लोकतन्त्रमा अराजकता नभई भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता आवश्यक रहेको र पारदर्शिता तथा जवाफदेहिता लोकतन्त्रको मूलभूत सिद्धान्त रहेको जिकिर गर्नुभयो। अहिले कांग्रेस यो कुराबाट कतै विचलित भएको हो कि भन्ने आफूलाई लागेको बताउनुभयो। यो कुरालाई अभिलेख मात्रै राख्ने होइन, कति ठाउँमा तपाईँको तोडफोड भएको छ। आन्दोलनहरूको बेलामा तोडफोड भएका शालिगहरूलाई पुनर्निर्माण गरिदिन अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेँ र यो शालिग पनि तपाईँहरूले भर्खरै तोडफोड भएकोले तपाईँहरूले यो शालिगलाई फेरि रिनोभेट भनौँ या नयाँ तपाईँहरूले राख्नुभयो, त्यसको लागि पनि तपाईँहरूलाई मोरी धन्यवाद दिन चाहन्छु। यो बीपी शान्ति पार्कलाई जुन उसमा छ यसलाई अझ कसरी राम्रो बनाउने, घुम्ने ट्रेलहरू कसरी बनाउने, पिकनिक स्पटहरू कसरी बनाउने, त्यो तपाईँहरूले गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको। आदरणीय साथीहरू, आज बीपी कोइरालाको 110औं जन्मदिन अत्यन्त महत्त्वपूर्ण हो। हुने खानेहरूले त आफ्नो चलाइहाल्छ, तर जो हुन सक्दैन, त्यसले गर्न सक्दैन, जो समाजमा एकदम पछाडि परेको छ, तिनीहरूलाई हामीले माथि उठाउन सक्यौँ भने मात्रै बीपीका सच्चा अनुयायी हामीहरू हुन्छौँ भन्ने कुरा तपाईँहरूलाई बताउन चाहन्छु। अग्रज नेताहरूको सम्झनामा बनाइएका शालिगहरू आन्दोलनको क्रममा कतिपय शालिग तोडफोड भएकाले शालिगहरूको पनि संरक्षण गर्नको लागि अभिलेख राख्न जरुरी रहेको उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालमा एक बालिका मृत्यु प्रकरणमा जानाजान अस्पतालबाट गल्ती भएको भए कारबाही गर्ने स्पष्ट पार्नु भएको छ। इजिप्टको राजधानी कायरोमा आयोजित जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर आज स्वदेश फर्किनुभएका मन्त्री बस्नेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै केही दिन पहिले कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रेजिसा गोपालीको समयमा उपचार नपाउँदा मृत्यु भएको घटनाका दोषीमाथि कारबाही हुने बताउनुभयो। इजिप्टबाट नै सचिवलाई फोन गरेर छानबिन समिति बनाउन निर्देशन दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले इजिप्टको कायरोमा सम्पन्न सम्मेलनमा जनसङ्ख्या बसाइसराई र अव्यवस्थित बसोबासका कारण स्वास्थ्य क्षेत्रमा परिरहेको समस्या र ती समस्या समाधानका उपायहरूका विषयमा बृहत छलफल भएको समेत जानकारी दिनुभयो। छानबिन समिति बनाउने प्रक्रिया अगाडि बढेको छ, तुरुन्तै भन्नुभएको थियो बनायो होला र त्यो चाहिँ केही त्यहाँ चाहिँ जानी त्यस्ता गल्तीहरू केही भएको रहेछ भने कारबाही हुन्छ। अब म उता हुँदा पनि मैले यसलाई चासो राखेर हेरेकै हो, यो कारबाही नै गर्नुपर्छ भनेर भनेको छु मैले। र अर्को कुरा चाहिँ डाक्टर शम्भु आचार्यलाई हामीले रिजनल डाइरेक्टरको रूपमा जुन उम्मेदवारी प्रस्तुत गरेको कुरा हो, यो धेरै पहिला नै क्याबिनेटले नै निर्णय गरेको विषय हो। आगामी महिना हुने विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रका लागि क्षेत्र निर्देशक उम्मेदवार बन्नुभएका नेपालका जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु आचार्यका पक्षमा नेपाल सरकारको प्रतिनिधिका रूपमा र स्वास्थ्य मन्त्रीका हैसियतले सरकारवाला देशका स्वास्थ्य मन्त्रीहरूसँग लबिङ गरेको उहाँले जानकारी दिनुभयो।
इजिप्टको राजधानी कायरोमा यही भदौ 19 देखि 22 गतेसम्म जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन मन्त्री बस्नेत गत सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। अर्को पार्टीको विरोध गर्ने र नीचा देखाउने नेपाली राजनीतिको विशेषता नै हो। पुराना राजनीतिक दलहरू एक अर्काको विरोध गर्न खपिन्छन्। यिनै पुराना व्यक्तिहरू र राजनीतिक पार्टीको विरुद्धमा उठेर सरकार हाक्न पुगेका नयाँ जनप्रतिनिधिहरू पनि यस्तै शैलीमा अगाडि बढेका छन्। राजनीतिमा आएका नयाँ चर्चित 2 मेयर हर्क साम्पाङ र बालेन शाह होस् या रवि लामिछाने, उनीहरू कसैले विरोध गरेको सुन्न भन्दा कुनै न कुनै माध्यमबाट उनीहरूलाई नै आलोचना गर्न अग्रसर हुने गरेका छन्। त्यसो त अरूको चर्को आलोचना गर्ने सन्दर्भमा पुराना दलका पुराना नेताको शैली पनि खासै फरक बने छैन। अभिषेक सुनारको रिपोर्ट। 2079 सालको निर्वाचन पश्चात देशको राजनीतिले नयाँ मोड लियो। पुराना नेताहरूले वर्षौंदेखि गाडेको जग धमाधम नयाँ पार्टी र युवा पुस्ताले भत्काइदिए। काठमाडौँमा बालेन्द्र शाह बालिन, धरानमा हर्क साम्पाङ र कैलालीमा गोपाल हमाल जस्ता स्वतन्त्र व्यक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीसँगै युवा पुस्ताको उदय भयो। नयाँ पुस्ताको उदयले आम मानिसको विश्वास र भरोसा बढेर गएको भए पनि उनीहरूले बेला बेलामा दिने अभिव्यक्तिले पुरानै नेताहरूको झल्को मेटिने गरेको छ। आफ्नो विरोध सुन्नै नसक्ने र कुनै न कुनै माध्यमबाट विपक्षी पार्टीको विरोध गर्ने नेताहरूकै शैलीमा नयाँ पुस्ता पनि लागेको देखिन्छ, जसको ज्वलन्त उदाहरण हुन् धरानका मेयर हर्कराज साम्पाङ। उनले आफूलाई प्रश्न गर्ने स्थानीय अशोक लिम्बुलाई विरोध गर्न आएको भन्दै नगर प्रहरी मार्फत पक्राउ गर्न लगाएका हुन्। लिम्बुले धरानवासी डेङ्गीबाट आक्रमण भइरहँदा समेत हर्कदाई तपाईँ चाहिँ किन फोटो खिचाउँदै हिँड्नु भएको हो भन्दै प्रश्न सोधेका थिए। जनप्रतिनिधिलाई प्रश्न सोध्न पाउनु स्थानीयको मौलिक हक हो। जनप्रतिनिधिले आम मानिसको प्रश्नप्रति जवाबदेहिता हुनु पनि आवश्यक छ। तर आफूमाथि प्रश्न गरेकै भरमा प्रहरी हिरासतमा पुर्याउनु भने नयाँ नेताहरूमा पलाएको घमण्ड हो भन्दै आम मानिसले बुझेका छन्। अब जस्तो मैले के गरेँ, के लेख्दैछु, के स्ट्याटस गरेँ, म यसले चाहिँ पब्लिकमा के असर पार्छ भन्ने ख्याल गर्नु भएन। हामीले जे लेख्दै पनि हुन्छ कि क्या हो भने जस्तो खालको उहाँलाई अनुभूति भएको हो कि अथवा योभन्दा अगाडिका प्रतिक्रियाहरू उहाँले याद नगर्नु भएको हो कि यसलाई चाहिँ अलिक संयमतापूर्वक म कुन ठाउँमा छु, म के पोस्टको हुँ, मैले बोल्दाखेरि के फरक पर्छ भन्ने खालको चाहिँ विचार गरेर मात्रै बोलिदिनु भएदेखि राम्रो हुन्थ्यो। त्यो मान्छेको लेभल चाहिँ मेयर हुने मैले त देख्दिनँ अहिले। अब उसले अब गरे होला, काम गरे होला, बट लेबर गर्ने र राजनीति गर्ने फरक कुरा हो होइन। खानेपानी ल्यायो होला, लेबर गरे होला, श्रम गरे होला, तर उसले बोल्ने कुरा भाषा होइन, कानुनको कुरो, नियमको कुरो, विधिको कुरो, जिम्मेवारीको कुरो बुझ्नुपर्छ अबको राजनीतिमा। त्यसले गर्दा हिजो चाहिँ अब हाम्रो सोसियल मिडिया, अन्य मिडियाहरू छन्, त्यसले हाई गर्दा गर्दै मैले जे बोले नि हुन्छ भन्ने मानसिकता देखियो र अहिले बालेनमा पनि त्यो देखिन्छ। संघीय राजधानी रहेको सिङ्गो काठमाडौँ महानगरपालिकाको मेयर बालिनको पनि अवस्था साम्पाङको भन्दा कम छैन। फेसबुक स्ट्याटस मार्फत नेताहरूको चर्को आलोचना गर्ने आलोचकका रूपमा चिनिएका उनले सिंहदरबार नै जलाइदिन्छु भनेपछि विरोध बढ्न थालेको हो। आफ्नी पत्नी चढेको सार्वजनिक सवारी ट्राफिकले रोकेको भन्दै आइन्दा महानगरको सवारी रोके सिंहदरबार जलाइदिने चेतावनी उनले दिएका हुन्। तर सार्वजनिक बिदाको दिन सरकारी सवारी चलाउनु गलत हो भन्ने उनले बुझ्न सकेनन्। नयाँ नेतृत्वकर्ताहरूलाई हेर्दा पुराना दलबाट नयाँ व्यक्तिहरू प्रभावित भएको सोझै अनुमान लगाउन सकिन्छ। तर उनीहरूको आधा कार्यकाल पनि नसकिएको हुँदा अझै समय रहेको विश्लेषकको भनाइ छ। अहिलेसम्म चाहिँ नि बालनजीका क्रियाकलापहरू चाहिँ राम्रा नराम्रा दुवै छन्, तर नराम्रा भन्दा राम्रा कामहरू धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ यो नराम्रा कामलाई राम्रा काम धेरै भयो भनेदेखि चाहिँ त्यसले निश्चय पनि त्यसको चाहिँ प्लस पोइन्ट हुन्छ। अब अझै पनि 4 वर्ष बाँकी छ उहाँको कार्यकाल। उहाँको 4 वर्षको कार्यकालमा उहाँले कस्तो चाहिँ खालको क्रियाकलाप गर्नुहुन्छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या सीके राउतको जनमत पार्टी, उनीहरू कसैले पनि आफ्नो आलोचना सुन्न सक्दैनन्, बरु उनीहरू नै चर्को आलोचकका रूपमा परिचित छन्। त्यसो त नेपाली राजनीतिमा एक अर्काको विरोध गर्ने प्रवृत्ति हाबी छ। सत्ता स्वार्थका कारण जोडिने र नभई फुट्ने राजनीतिक पार्टीका नेताहरूले अर्को पार्टीको प्रशंसा गरेको बिरलै सुनिन्छ।
जसको असर विकल्पका रूपमा उदाएका पार्टी र स्वतन्त्र व्यक्तिमा समेत परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। जिल्ला अदालत काठमाडौँले ललिता निवासको सरकारी जग्गा किर्ति प्रकरणमा पक्राउ परेका भाटपटेनीका सञ्चालक मीनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासले आइतबार 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतका श्रेष्ठदार कौशलेश्वर गेवालीका अनुसार केशव तुलादारलाई साधारण तारिखमा र अरू सबै आरोपितलाई धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश भोलानाथ ढकालको इजलासले भाटपटेनीका सञ्चालक गुरुङसँग 2 करोड 46 लाख धरौटीमा छाड्ने आदेश दिएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कागजात किर्ती आरोपमा मुद्दा चलाएको थियो। धरौटी रकम भने सबैको फरक फरक रहेको छ। धरौटी रकममा शिवजी भट्टसँग 3,30,000, रुद्रकुमार श्रेष्ठसँग 7,50,000, बालकृष्ण श्रेष्ठसँग 7,50,000 र कलाधर देउजासँग 15 लाख रहेको छ। त्यस्तै घमन कुमार कार्कीसँग 7,50,000, गोपाल कार्कीसँग 7,50,000, विनोद पौडेलसँग 15 लाख, योगराज पौडेलसँग 7,50,000, नारायण राज मिश्रसँग 7,50,000, अरुण कुमार श्रेष्ठसँग 7,50,000 धरौटी माग गरेको हो। साथै ध्रुव प्रसाद अर्यालसँग 3,30,000, बाबुराजा महर्जनसँग 1,10,000, देवनारायण महर्जनसँग 1,10,000, सकलानन्द महर्जनसँग 1,10,000, सञ्जय कुमार महर्जनसँग 1,10,000 र लोकरी घिमिरेसँग 1,50,000 रहेको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि कोशीमा कांग्रेसको साथ लिन संवाद भइरहेको एमालेका उपमहासचिव गेवालीको भनाई। गठबन्धनको गतिविधिका कारण प्रदेशप्रति जनताको वितृष्णा जागिरहेको धारणा। क्रिकेटको पूर्वाधारमा सरकारले ध्यान नदिएको भन्दै अनेरा सबैको काठमाडौँमा प्रदर्शन। पूर्वाधार विकास लगायतका क्षेत्रमा ध्यान दिन सरकारसँग माग। र कोरियन एम्बेसेडर खुला अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता भदौ 27 गतेदेखि काठमाडौँमा हुने। प्रतियोगितामा 1,778 जना खेलाडी सहभागी हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कोशी प्रदेशमा कांग्रेसको साथ लिन संवाद भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले बोलाउनु भएको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै गेवालीले कोशी प्रदेशमा कांग्रेसले जिम्मेवार भूमिका खेलोस् भन्ने एमालेको चाहना रहेको भन्दै संवाद भइरहेको बताउनु भएको हो। अहिले प्रारम्भिक चरणको छलफलमा केही संकेत प्राप्त नभए पनि प्रदेशको हितका लागि कांग्रेसले साथ दिन उचित हुने उहाँको भनाइ छ। गेवालीले कोशीमा गठबन्धनले पटक पटक संविधान बेच्दा अहिलेको अवस्था आएको र प्रदेशप्रति जनताको वितृष्णा जाग्ने देखिएको धारणा राख्नुभयो। कोशीमा मध्यावधिमा जाने र जनताको वितृष्णा बढाउने काम गर्न नहुने भएकाले कांग्रेसले जिम्मेवार भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। नेपालमा क्रिकेटको पूर्वाधारमा सरकारले ध्यान दिएको भन्दै अनेरा सबैले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। विश्वले चिनेको खेलाडीलाई नेपाल सरकारले चिन्न नसकेको र क्रिकेट पूर्वाधारको विकासमा कुनै चासो नदिएको भन्दै अखिलले आइतबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले कीर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट जडान गरिने धेरै अघि तयारी भए पनि अहिलेसम्म जडान भएको भन्दै आपत्ति जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले खेलाडीहरूलाई उचित व्यवस्था गर्नुपर्ने, खेलाडीको घोषित पुरस्कार वितरण गर, टियु मैदानमा फ्लड लाइट जडान गर लगायतका नारा लगाएका थिए।
एनआईसीएसले बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको छ। सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा एनआईसीएस बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गरेपछि बैंकभित्र खैलाबैला मचिएको छ। उजुरी फिर्ता गराउन एनआईसीएस बैंकका उच्च अधिकारी अर्जुन खनिया सक्रिय भएका छन्। अमृत ढकालको रिपोर्ट। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआईसी एसिया बैंक विरुद्ध राष्ट्र बैंकमा उजुरी परेपछि यति बेला एनआईसी एसिया बैंकमा खैलाबैला मचिएको छ। सर्वसाधारणलाई जबरजस्ती खाता खोल्न लगाई करिब 21 लाख रुपैयाँ ऋण तिराउन खोज्दा एनआईसी एसिया बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको हो। सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा एनआईसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गरेपछि यति बेला एनआईसी एसिया बैंकमा हंगामा मचिएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैंकमा एनआईसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी गरेका हुन्। जो तपाईको पीडित छन् अमर चौधरी र गणेश थारू सुर्खेत जिल्लाका हुन्, उनी वीरेन्द्रनगर पालिकाका हुन्। उनीहरूलाई लिँदै नलिएको ऋणको बिल्ला भिराएर अनि त्यसपछि उनीहरू आपत भएर मिडियामा आइसकेपछि उनीहरूसँग मैले अलिकति कनेक्सन गरेर के हो कस्तो हो सत्य तथ्य बुझेर नै मैले राष्ट्र बैंकमा नेपाल राष्ट्र बैंकमा उजुरी हालेकै हुँ। नेपालबाट नै यो एनआईसी एसिया बैंक बन्द हुनुपर्छ। नागरिक ठग्न मिल्दैन। यो लोकतन्त्र हो, चौथो पुस्ताको लोकतन्त्र हो, विधिको शासन छ, कानुनी शासन छ। 4 महिना अघि बैंकको कार्यालय समय सकिएपछि करिब 6 बजे स्थानीय अमर चौधरी र गणेश थारूलाई एनआईसी एसिया बैंकमा बोलाएर जबरजस्ती खाता खोलियो। उनीहरूलाई खाता मात्रै खोलेको हो भन्दै बैंकका कर्मचारीले खाता खोल्न लगाए। तर त्यसको 3 महिनापछि बैंकले अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण लिएको भन्दै उक्त ऋण तिर्न ताकेता गरेपछि उनीहरू छाँगाबाट खसे जस्तै बने। पीडितहरू आफूले ऋण नलिएको तथा आफूहरू अन्यायमा परेको भन्दै न्यायका लागि बैंकमा पुग्दा उल्टै बैंकका कर्मचारीले उनीहरूलाई डर र धम्की र त्रास देखाएको उपाध्यायको भनाइ छ। पीडितहरू जानुभयो, गएर हामीलाई यो किन भयो भन्दा पीडितहरूलाई त उल्टै धम्काइएछ। किन गर्यौ? पहिला ऋण लिने बेला लिने, अहिले ऋण लिएनौ भन्ने सबै हेर कागजात छन्। कागजात त हुने नै भयो नि त। डाडु पुन्यु बैंकको हातमा हुन्छ भने कानुनी रूपमा ती पीडितले त जित्दैनन्। त्यसै कारणले म नन्दराज जस्तो मान्छे सामाजिक न्यायको लागि ती पीडितको लागि आउनै पर्छ र आएको पनि हो। उजुरी फिर्ता गराउन बैंकका उच्च अधिकारी अर्जुन खनिया सक्रिय भएका छन्। उनले उजुरीकर्ता नन्दराज उपाध्यायलाई बारम्बार सम्पर्क गरेर उजुरी फिर्ता लिन आग्रह गर्दै आएका छन्। त्यसो त शुक्रबार बिहान 10 देखि 11:30 बजेसम्म काठमाडौँको एक तारे होटलमा बैंकका अधिकारी खनियाले उजुरी फिर्ता लिन आग्रह गर्दै उपाध्यायलाई गोप्य भेटवार्ता समेत गरेका थिए। खनियाले उपाध्यायलाई कन्भिन्स हुन आग्रह गर्दै घुमाउ र पारामा प्रलोभन समेत देखाएका थिए। उपाध्यायलाई खनियाले रात्रि भोजको समेत प्रस्ताव गरेका थिए। प्रलोभन भन्नाले सिधै प्रलोभन देखाइएन हैन, तर डिनरको लागि बोलाउनु भएको, लन्च भनेर बोलाउनु भयो हैन। अब लन्चको लागि आइतबार बोलाइएकै हो। उहाँको त्यो डिनरको कारण के हो, लन्चको कारण के हो, कता कतै शङ्का पनि लाग्छ मलाई है डिनर र लन्च। यता यसबारे एनआईसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। एनआईसी एसिया बैंकमाथि जबरजस्ती खाता खोल्न लगाई ऋण तिर्न ताकेता गर्न लगाएको यो नै पहिलो घटना होइन। एनआईसी एसिया बैंक पटक पटक विवादमा आइरहने बैंक हो। आफ्नो ऋण असुल्न ग्राहकको घरमा सिक्युरिटी गार्ड राख्ने लगायतका विषयले एनआईसी एसिया बैंक बदनाम बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। वर्षाका कारण सडक बिग्रिएपछि मुगु सुकाडीको जुगोला स्थित नवनिर्मित बेली ब्रिज प्रयोगविहीन भएको छ। गत वैशाखको तेस्रो सातामा निर्माण कार्य सम्पन्न भई उद्घाटन पश्चात सवारी साधन ओहोर दोहोर हुँदै आएको बेली ब्रिज वर्षाले खत्याडका विभिन्न ठाउँमा सडक बिगारेपछि 2 महिनादेखि प्रयोगविहीन बनेको हो। करिब 3 करोड 60 लाखको लागतमा निर्माण गरिएको बेली ब्रिजले सिङ्गो खत्याड गाउँपालिकाका 11वटै वडाका बासिन्दाहरूलाई सुविधा दिनुका साथै बाजुरा लगायत सुदूरपश्चिमबाट रारा हेर्न आउने पर्यटकहरूलाई समेत सहज हुन थालेको थियो। कर्णाली करिडोरसँग मुगु जिल्ला जोड्ने बेली ब्रिज बनेपछि रारा हेर्ने पर्यटक लगायत मुगु सुदूरपश्चिमसँग समेत जोडिएको थियो।
असारको तेस्रो साताबाट आएको अविरल वर्षाले खत्याड गाउँपालिकाको ठाउँ ठाउँमा आएको बाढी र पहिरोले सडकलाई क्षतविक्षत बनाइदिएपछि अहिले मानिसहरूलाई समेत जरुरी कामले ओहोर दोहोर गर्न समेत निकै मुस्किल हुने गरेको देखिन्छ। भत्किएको सडक बनाउने काममा खत्याड पालिकाले समयमै चासो नदेखाउँदा खत्याडवासीलाई आवत जावत गर्न सकस भएको गुनासो रहेको छ। सडक बिग्रेपछि बिरामीलाई जिल्ला बाहिर र स्थानीय अस्पतालसम्म पनि लैजान मुस्किल हुने गरेको छ। नेपालमा आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2077-78 मा आत्महत्या गर्ने 6830 जना थिए। आर्थिक वर्ष 2079-80 मा सो संख्या बढेर 6993 पुगेको छ। यसरी वर्षेनी आत्महत्या गर्नेको संख्या बढिरहँदा रोकथामका लागि थप चुनौती थपिएको छ। यमुना सापकोटाको रिपोर्ट। हरेक वर्ष अगस्त 10 तारिकमा विश्व आत्महत्या रोकथाम दिवस मनाउने गरिन्छ। सधैँझै यो वर्ष पनि विभिन्न सचेतनात्मक कार्यक्रम गरी मनाइएको छ। आत्महत्या न्यूनीकरण तथा रोकथामका लागि वर्षेनी यो दिवस मनाउने गरे तापनि आत्महत्या गर्ने क्रम भने बढ्दै गएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा आत्महत्या गर्नेको संख्या 7141 थियो। यस्तै आर्थिक वर्ष 2078-79 मा 6830 जना थिए भने आर्थिक वर्ष 2079-80 मा 6993 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। सो तथ्याङ्क अनुसार आत्महत्या गर्नेमा 56% पुरुष, 32% महिला र 11% बालबालिका रहेका छन्। अब यो डाटागत हिसाबले जाने हो भने 77-78 मा टोटल आत्महत्या गर्नेको संख्या 7141, 78-79 मा 6830, त्यसै गरी गत आर्थिक वर्ष 79-80 मा 6993 जना छ। जसमध्ये हामीले संख्यात्मक हिसाबले हेर्ने हो भने पुरुषको संख्या धेरै देखिन्छ। यद्यपि महिलाको पनि टोटलमा 32%, बालबालिकाको चाहिँ 11% आत्महत्या गरेको डाटा छ। धेरैजसो आत्महत्याको घटना सङ्कटका बेला आवेशमा आएर हुने गर्दछ। विशेष गरी मानसिक रोग भएका, डिप्रेसन भएका, मानसिक तनाव भोगिरहेका, अत्याधिक लागु पदार्थ सेवन गर्ने, लामो समय रोगग्रस्त भएका, व्यावसायिक कारण जस्तै ऋण तिर्न नसकेका, लगानी डुबेका, गरिबी, पारिवारिक बिमेल, सामाजिक अपहेलना खेपेका, साइबर बुलिङ, बलात्कृत भएका लगायतका समस्यासँग लडिरहेका मानिसहरूले आत्महत्या गर्ने गरेको मनोविज्ञहरूले बताएका छन्। यस्तै जब मानिसले आफूलाई भएको दुःख, पीडा, यातना सहन सक्दैन तब मानसिक तनावमा जान्छन्। यसरी मानसिक तनावमा गएका मानिसहरूलाई परामर्श दिनुका साथै अन्य रोग झैँ समयमै रोकथाम गर्न आवश्यक भएको विज्ञको सुझाव छ। समाजले पनि अलिकति मान्छेलाई पीडित छ भने उसलाई हामीले हेल्पिङ एटिच्युडले चाहिँ हेल्प गर्नुपर्छ, के मद्दत गर्नुपर्छ। तिमी चाहिँ औषध नखाऊ भन्दा मान्दैनौ, ड्रग नखाऊ भन्दा मान्दैनौ, हामीले भनेको केही पनि मान्दैनौ, अनि तिमीलाई नभएर कसलाई हुन्छ त भनेर उनीहरूलाई उल्टै जपार्छ, गाली गर्छ समाजका मान्छेहरूले पनि। साथीहरूले पनि सहयोग गर्दैन, परिवारमा प्यारेन्ट्सहरूले पनि सहयोग नगर्ने हुन्छ। त्यो भयो भने त उसलाई कसको सहारामा बाँध्ने त, कस्तो सपोर्टमा बाँध्ने, त्यो चिजहरू अब त्यो अल्टरनेटिभहरू हेर्नुपर्ने हुन्छ। विज्ञका अनुसार आत्महत्या गर्नुअघि मानिसहरूले कुनै न कुनै सङ्केत दिने, असामान्य व्यवहार तथा गतिविधि देखाउने गर्दछन्। परिवार तथा उसको नजिकका व्यक्तिहरूले उक्त गतिविधिको ख्याल गर्न सके आत्महत्या हुनुबाट रोक्न सकिन्छ। यदि परिवार वा नजिकका मानिसहरूले नै बेवास्ता गरे भने ऊ बाध्य भएर आत्महत्याको बाटो रोज्छ। तसर्थ आफ्नो नजिक भएका मानिसहरूको निगरानी गर्नुका साथै सहयोग गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा यमुना सापकोटा, काठमाडौँ। आत्महत्याको योजना बनाएका मानिसहरूले कुनै न कुनै तरिकाबाट सङ्केत गरिरहेका हुन्छन्, जसबाट उनीहरूलाई मर्न होइन आफ्नो समस्या समाधान गर्न मन छ भन्ने बुझ्न सकिन्छ। तर जब उनीहरू सबै थोकबाट हरेस खान्छन् तब आत्महत्याको बाटो रोज्न बाध्य हुन्छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आत्महत्या रोकथामको लागि परिवारको भूमिका कस्तो हुनुपर्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। परिवारको भूमिका त एकदमै
इम्पोर्टेन्ट हुन्छ किनभने परिवारले जति सपोर्ट गर्न सक्यो जति आत्मबलहरू दिन सक्यो त्यति नै उनीहरूमा आत्मबल बढ्दै जान्छ परिवारको सपोर्ट भयो भनेदेखि चाहिँ आफूलाई अलिकति कस्तो भने आफूलाई अलिकति बलियो आत्मबल बलियो बनाउन सक्छन् त्यसैले परिवारको एकदमै भूमिका हुन्छ मेरो घरसँग ऊ अगाएको हुन्छ त्यो हुनाले उसलाई छुट्टै एउटा इन्भाइरोमेन्टमा चाहिँ लगिहाल्नुपर्छ क्या त्यो सिम्टम उसले देखाएको छ भनेदेखि त्यही इन्भाइरोमेन्टमा राखिरहँदाखेरि ऊ झन् ग्रसित हुन्छ एउटा एन्जाइटी त हो एन्जाइटी अथवा डिप्रेसनमा परिसकेपछि मान्छे त्यसै त्यो सुसाइड एटेम्प्ट गर्ने त हो त्यसैले अब मुद्दा ऋण सिन अब आमा बुवाको चाहिँ आर्थिक स्थिति अनि त्यस्तै स्कुलमा फेरि चाहिँ तर्साउने काम हुन्छ विद्यार्थीहरूबाटै चाहिँ अर्को बलियो विद्यार्थीबाट पनि उसलाई चाहिँ केही चिजको ऊ हुन्छ क्या त्रसित हुन्छ सरहरूबाट त्रसित हुन्छ होइन म्यामहरूबाट त्रसित हुन्छ त्यो हुनाले के छ त उसको इन्भाइरोमेन्ट त्यो बुझ्नुपर्छ क्या परिवारले चाहिँ बच्चासँग बढी समय बिताउने बच्चासँग त्यो राम्रो वातावरण बच्चालाई दिने र सानैदेखि बच्चालाई चाहिँ हामी तिम्रो सपोर्टमा छौँ है तिम्रो आफन्त हामी छौँ तिमीलाई समस्या पर्दा दुःख पर्दा पिएचडी पनि पर्छ तिम्रो साथमा हामी हुन्छौँ जुनसुकै बेला पनि भनेर त्यो विश्वास दिलाउन सक्यो भने र बच्चामा त्यो भावना पैदा गर्न सक्यो भने लाग्छ यसले चाहिँ यस्तो घटनाहरू पनि नियन्त्रण गर्न सक्छ बाउ आमाले चाहिँ आफ्नो घरलाई चाहिँ कोल खरानलाई नमिल्ने भयो भने चाहिँ अब यसमा हामी सहमत छैन तिमीलाई चाहिँ अब चाहिँ यस्तो गर्न पाउँदैन भन्दाखेरि पनि त्यस्तो ठाउँमा पनि अब चाहिँ बाउ आमाको कुरालाई चाहिँ अब चाहिँ बाइपास गरेर छोराछोरीले चाहिँ अब सुसाइडतिर चाहिँ दुईटामा चाहिँ निर्भर छ क्या अहिले चाहिँ सुसाइडतिर जानु नागरिकहरूलाई प्रत्यक्ष सेवा दिनको लागि स्थानीय सरकार बनेको छ तर पछिल्लो समय स्थानीय तहहरूमा सेवाभन्दा विकृति फैलिँदै गएको छ कतै जनप्रतिनिधिहरूको लापरवाही त कतै कर्मचारीहरूको काम गर्ने तरिकालाई लिएर आलोचना हुँदै आएको छ इलामको माई जोगमाई गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको अनैतिक क्रियाकलापको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि चौतर्फी आलोचना हुन थालेको छ इलामबाट बिनु खड्काको रिपोर्ट इलामको माई जोगमाई गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको कार्यालयमा अनैतिक क्रियाकलापको भिडियो सामाजिक सञ्जालमा बाहिरिएसँगै अहिले चौतर्फी आलोचना हुन थालेको छ लेखा अधिकृतसँग अनैतिक क्रियाकलापमा संलग्न रहेका तत्कालीन प्रशासकीय अधिकृत काजीमान राईलाई कारवाही गर्न सिफारिस गर्ने भएको छ कर्मचारीको आचरण विपरीत कार्य गरेको र गाउँपालिकाको प्रतिष्ठामा समेत आँच आउने गरी भएको क्रियाकलापले गाउँपालिका नै बदनाम भएको भन्दै प्रशासकीय अधिकृत राईलाई विभागीय कारवाही गर्न सिफारिस गरेको र लेखा अधिकृत रेशमा राईलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको गाउँपालिकाका अध्यक्ष कुशबहादुर थेवेले बताएका छन् प्रमुख प्रशासकीय अधिकृत श्री काजीमान राई र यसै कार्यालयमा कार्यरत लेखा अधिकृत श्री रेशमा राई बीच कार्यालयको कार्यकक्षमा नै कर्मचारीको आचरण विपरीत यस माइजोगमाई गाउँपालिकाको प्रतिष्ठामा समेत आँच आउने गरी भए गरेका क्रियाकलापले हामी माइजोगमाई गाउँपालिका परिवार दुखी छौं यस सम्बन्धमा उक्त भिडियोमा कर्मचारी आचरण विपरीत कार्य गर्ने कर्मचारीमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत काजीमान राईलाई प्रचलित कानून बमोजिम आवश्यक कारबाही गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउने र लेखा अधिकृत रेशमा राईलाई को सम्बन्धमा 7 दिनको म्याद दिई आफ्नो स्पष्टीकरण पेश गर्ने मौका दिने र त्यसपछि आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ र लेखा अधिकृत रेशमा राईको स्पष्टीकरण प्राप्त भई सो सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया नभएसम्मका लागि निजलाई लेखा अधिकृतको हैसियतले गर्दै गरेको काम कारबाही सम्बन्धी जिम्मेवारीबाट मुक्त गरिएको छ गत भदौ 19 गते पालिकामा प्रशासकीय अधिकृत र लेखा अधिकृतको अनैतिक क्रियाकलापको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा बाहिरिएको थियो फुटेज बाहिरिएसँगै पालिकामा आलोचना बढेको थियो सामाजिक सञ्जालमा बाहिरिएको फुटेज आधिकारिक हो या होइन कसरी सार्वजनिक भयो भनेर पनि छानबिन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध गर्ने पालिकाको भनाइ छ यस्तै गत साउन 18 गते आगलागी हुँदा पालिकाको पुरानो भवन को एउटा कोठामा क्षति पुगेको थियो उक्त आगलागीमा 13 लाखको क्षति भएको पालिकाले जनाएको छ उक्त आगलागीको घटना छानबिन गर्न पालिका अध्यक्ष थेबेको नेतृत्वमा समिति बन्यो तर समितिले कुनै निर्णय सार्वजनिक गरेको छैन अनैतिक भिडियो नष्ट गर्न प्रशासकीय अधिकृतले उक्त घटना घटाएको भनी आलोचना समेत गरेको छ
पालिकामा यस्ता गतिविधि हुनु अस्वाभाविक भएको पालिका अध्यक्ष कुशबहादुर थेवेले बताएका छन्। त्यस्ता गतिविधिहरू चाहिँ रोकिनुपर्छ, त्यो बाहिरिनुपर्छ र त्यसबाट चाहिँ जनप्रतिनिधि कर्मचारीहरू सबैले सबक पनि सिक्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ कसैले गल्ती कमजोरी गर्छ, फटाइ गर्छ, चोरी गर्छ भनेर निगरानी गर्नकै लागि सीसीटीभी राखिएको होला। त्यसैले गर्दाखेरि भोलि त्यस्ता गतिविधिहरू भयो भने त्यो बाहिर गएछ भने होइन त्यसले कसले के गर्छ त्यो उसैले जवाफदेही हुनुपर्छ। मेरो चाहिँ मान्यता त्यो हो। उक्त घटना सार्वजनिक हुनुभन्दा पहिला नै प्रशासकीय अधिकृत काजीमानको सरुवा भई झापाको 12 गाउँपालिकामा गए पनि उनलाई कार्यालयमा हाजिर गर्न दिएको छैन। यस्तै लेखा अधिकृत रेशमा राईको स्पष्टीकरण नआउन्जेलसम्मको लागि निलम्बन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मोरक्कोमा शक्तिशाली भूकम्प जाँदा मृत्यु हुनेको संख्या 2000 नाग्यो। यति नै संख्यामा घाइते 3 दिने राष्ट्रिय शोकको घोषणा। र कोरियन एम्बेसडर खुल्ला अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता भदौ 27 गते काठमाडौँमा हुने। प्रतियोगितामा 1778 जना खेलाडी सहभागी हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिललाई G20 शिखर सम्मेलनको अध्यक्षता सुम्पेका छन्। आइतबार दिउँसो दिल्लीमा भएको G20 सम्मेलनमा मोदीले ब्राजिलका राष्ट्रपति लुला डा सिल्भालाई अध्यक्षता हस्तान्तरण गरेका हुन्। अध्यक्षता सुम्पेसँगै नयाँ दिल्लीमा भएको G20 सम्मेलन पनि सकिएको छ। भारतलाई सन् 2023 को G20 सम्मेलनको आयोजक बनाइएको थियो। अर्को वर्ष ब्राजिलले आयोजना गर्नेछ। सम्पन्न भएको G20 सम्मेलनमा 20 देशका राष्ट्र प्रमुखहरूको उपस्थिति थियो। 2 दिनसम्म भारतको नयाँ दिल्लीमा भएको G20 शिखर सम्मेलन आइतबार सकिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिललाई G20 शिखर सम्मेलनको अध्यक्षता सुम्पिँदै 2 दिने सम्मेलन सकिएको घोषणा गरेका छन्। आइतबार दिउँसो दिल्लीमा भएको G20 सम्मेलनका क्रममा मोदीले ब्राजिलका राष्ट्रपति लुला डा सिल्भालाई अध्यक्षता हस्तान्तरण गरेका हुन्। भारतलाई सन् 2023 को G20 शिखर सम्मेलनको आयोजक बनाइएको थियो। अर्को वर्ष ब्राजिलले आयोजना गर्नेछ। अध्यक्षता ग्रहण गर्दै ब्राजिलका राष्ट्रपति लुलाले गरिबी देशको ऋणको समस्यामाथि ध्यान दिनुपर्नेमा जोड दिनुपर्ने बताए। उनले विश्वभरकै भोकमरी हटाउनु पर्ने बताएका छन्। यसअघि आइतबार बिहान राजघाट पुगेर सबै विश्वका G20 का सहभागी नेताहरूले महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। बेलायती प्रधानमन्त्री ऋषि सुनक पत्नी अक्षता मूर्तिसँग आइतबार बिहान अक्षरधाम मन्दिर पुगेका थिए। त्यहाँ उनले सबै विधिपूर्वक भगवान स्वामी नारायणको दर्शन गरेका थिए। G20 शिखर सम्मेलनमा सहभागी हुन भारत पुगेका प्रधानमन्त्री सुनकले आफू हिन्दू भएकोमा गर्व रहेको बताएका थिए। G20 शिखर सम्मेलनको पहिलो दिन शनिबार नै सौहार्दपूर्ण वातावरणमा 37 पृष्ठ लामो दिल्ली घोषणापत्र जारी भएको थियो। घोषणापत्रमा 83 अनुच्छेद छन्। यो घोषणापत्र अनुसार सबै देशले दिगो विकासको लक्ष्य अनुसार काम गर्नेछन्। भारतको पहलमा वन फ्युचरल अलायन्स बनाइनेछ। सबै देशले संयुक्त राष्ट्रसङ्घको वडापत्र अनुसार काम गर्नुपर्नेछ। यस्तै बायोफ्युल अलायन्स बनाइने घोषणा भएको छ। यसका लागि चाहिने कोषमा भारत, अमेरिका र ब्राजिलले सघाउनेछन्। सबै देश आतंकवादको हरेक रूपप्रति आलोचना गरेर त्यस विरुद्ध एकजुट हुने भएका छन्। आतंकवादबारे घोषणापत्रमा 9 पटक प्रसङ्ग जोडिएको छ। यद्यपि युक्रेनले G20 शिखर सम्मेलनको घोषणामा कुनै गर्व गर्न लायक विषय नसमेटिएको प्रतिक्रिया दिएको छ। घोषणापत्रमा युक्रेन सङ्कट वा रुसमाथि दबाव बढाउने खालका कुनै पनि कुरा नसमेटिएको भन्दै उसले यस्तो प्रतिक्रिया दिएको हो। मिनिस्टर अफ इन्डिया सम्मेलनले भारत, मध्यपूर्व, युरोप आर्थिक करिडोर घोषणा समेत गरेको छ। यसले चीनको BRI परियोजनालाई चुनौती दिने ठानिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमान र युरोपियन कमिसनका प्रमुख उर्सुला वान डेर लियनको उपस्थितिमा आर्थिक करिडोर घोषणा भएको हो। यस्तै नयाँ दिल्ली सम्मेलनबाट अफ्रिकन युनियनले समेत यसको स्थायी सदस्यता पाएको छ। यसअघि G20 मा 19 देश र 1 युरोपेली युनियन सदस्य थिए। अफ्रिकन युनियन समेत थपिएपछि अब G20 मा 19 देश र 2 युनियन सदस्य बनेका छन्। G20 मा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा,
चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, दक्षिण कोरिया, मेक्सिको, रुस, साउदी अरब, दक्षिण अफ्रिका, टर्की, बेलायत र अमेरिका सदस्य छन्। यद्यपि सम्मेलनमा 30 भन्दा धेरै राष्ट्र अध्यक्ष, शीर्ष नेताहरू र 14 अन्तर्राष्ट्रिय सङ्गठनका प्रमुखहरू समेत सहभागी थिए। भारतको नयाँ दिल्लीमा सम्पन्न G20 सम्मेलनमा 20 देशका राष्ट्र प्रमुखहरूको उपस्थिति थियो। विश्वकै हाई प्रोफाइल जमघट भनिएको यस सम्मेलनमा विश्वव्यापी सुरक्षा, जलवायु परिवर्तन, विकास लगायत विषयमा छलफल भएको थियो। 2 दिनसम्म चलेको यस सम्मेलन निकै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, नयाँ दिल्ली। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। कोरियन एम्बेसडर खुला अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता भदौ 27 देखि काठमाडौँमा हुने भएको छ। नेपाल तेक्वान्डो संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालस्थित दक्षिण कोरियाली दूतावास र संघको संयुक्त आयोजना हुने प्रतियोगिता भाद्र 31 गतेसम्म सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा 711 महिला र 1067 पुरुष गरी कुल 1778 जना सिनियर र जुनियर खेलाडी सहभागी हुने तेक्वान्डो संघका उपाध्यक्ष तथा प्रतियोगिता आयोजक समितिका संयोजक भानबहादुर चन्दले जानकारी दिनुभयो। पहिलो पटक मित्र राष्ट्र भारत र बङ्गलादेशका खेलाडीहरूको सहभागिता पनि हुने हुँदा प्रतियोगिताको अझै महत्त्व बढेको हामीले महसुस गरेका छौँ। यस प्रतियोगितामा 711 महिला र 1067 पुरुष गरी जम्मा 1778 जना सिनियर तथा जुनियर खेलाडीहरूको सहभागिता रहनेछ। पुम्सेतर्फ 25 र ग्यारोगी फाइटिङतर्फ 32 गरी जम्मा 57 स्वर्ण पदकका लागि रोमाञ्चक प्रतिस्पर्धा रहने हामीले अपेक्षा गरेका छौँ। प्रतियोगितालाई उच्च व्यवस्थापन र सफल आयोजनका लागि नेपाल ताइक्वान्डो सङ्घका उपाध्यक्ष म भानबहादुर चन्दको संयोजकत्वमा 35 सदस्यीय आयोजक समिति गठन गरिएको छ र जस अन्तर्गत 10 वटा उपसमितिहरू रहेका छन्। उक्त प्रतियोगिता सञ्चालनका लागि करिब 35 लाख खर्च लाग्ने आयोजकको भनाइ छ। प्रतियोगिता उत्कृष्ट खेलाडीलाई कोरियामा आयोजना हुने विश्व कोरियन एम्बेसडर प्रतियोगितामा सहभागी गराइने आयोजक सङ्घले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आफ्नो चीन भ्रमण फलदायी बनाउन आवश्यक गृह कार्य गरिएको प्रधानमन्त्री दाहालद्वारा जानकारी। भ्रमणका क्रममा 2 देशीय हितका विषयमा केन्द्रित रहेर छलफल हुने भनाइ। दलाल पुँजीवादीका लागि राज्यले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको एमाले अध्यक्ष ओलीको आरोप। भ्रष्टाचार विरुद्ध कारबाहीको नाममा सरकारले पोलिटिकल स्टन्ट गरेको तर्क। संविधानमा उल्लेख समाजवादको मर्म अनुसार अभ्यास गर्न नपाएको कांग्रेस सभापति देउवाको भनाई। व्यवहारमा लागू हुन नसकेको नेता शेखर कोइरालाको धारणा। ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जना धरौटीमा छुटे। प्रतिवादी बनाइएका केशव तुलादार बने। साधारण तारिखमा रिहा। र क्रिकेटको पूर्वाधारमा सरकारले ध्यान नदिएको भन्दै अनिराश्य व्यूको काठमाडौँमा प्रदर्शन। पूर्वाधार विकास लगायतका खेल क्षेत्रको सुधारमा ध्यान दिन सरकारसँग माग। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।